हेलो साथीहरु, केही दिन अगाडि मैले नेपालमा टिकटक कसरी चलाउन सकिन्छ भन्ने सम्बन्धीको भिडियो राखेको थिएँ र त्यसमा एकजना सिस्टरले एकदमै राम्रो कमेन्ट गर्नुभएको छ। डज इट सेभ बाई द आर्प एप, अर्थात् 1.1.1.1 एप्लिकेसन्स प्रयोग गरेर चाहिँ टिकटक चलाउन कतिको सुरक्षित छ भनेर कमेन्ट गर्नुभएको छ। एकदमै सुरक्षित रहेको छ र धेरै साथीहरूले आर्प एप्लिकेसन सम्बन्धी थुप्रै भिडियोहरू चाहिँ अपलोड गरिसक्नु भएको छ युट्युबमा, तपाईँले देख्न सक्नुहुन्छ र धेरै साथीहरूले भन्नु पनि भएको छ, तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ यो 1.1.1.1 चाहिँ एप्लिकेसन्स भिपिएन होइन भनेर पनि भन्नुभएको छ र कतिपय साथीहरूले यसलाई सुरक्षित छैन पनि भन्नुभएको छ। आजको यो भिडियोमा आर्प एप्लिकेसन सम्बन्धी मैले चारवटा भागमा कुराकानी गर्नेछु, कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र पहिलो भागमा कुराकानी गर्दाखेरि चाहिँ आर्प एप्लिकेसन चाहिँ के हो र यसले कसरी काम गर्छ, र दोस्रो भागमा कुराकानी गर्नुपर्दा आर्प एप्लिकेसनबाट टिकटक चलाउन सकिन्छ कि सकिन्न, र तेस्रो भागमा कुराकानी गर्दा आर्प एप्लिकेसन सुरक्षित छ कि छैन, र चौथो भागमा कुराकानी गर्नुपर्दा चाहिँ आर्प एप्लिकेसन्सबाट कसरी सुरक्षितसँगले टिकटक चलाउन सकिन्छ, अर्थात् आर्प एप्लिकेसन सुरक्षितसँगले कसरी प्रयोग गर्न सकिन्छ भन्ने सम्बन्धीको भिडियो रहेको छ। कृपया भिडियोलाई स्किप नगरी अन्तसम्म हेर्नुहोला, म तपाईँलाई यी सबै विषयवस्तुमा कुराकानी गर्नेछु। र पहिलो विषयवस्तुमा कुराकानी गर्नुपर्दा आर्प एप्लिकेसन्स के हो र यसले कसरी काम गर्छ। आर्प एप्लिकेसन्स एउटा भिपिएन एप्लिकेसन्स हो र यसले चाहिँ तपाईँको नेटवर्क अर्थात् सर्भरलाई चाहिँ प्राइभेट गर्ने काम गर्दछ। र नेपालबाट तपाईँले यदि कुनै पनि ब्यान्डेड एप्लिकेसन्सहरू युज गर्नुहुँदैछ भने त्यसले चाहिँ अनब्यान्ड अर्थात् चाहिँ ब्यान्ड नभएको कन्ट्रीको सर्भर युज गरेर सजिलैसँगले त्यो एप्लिकेसन्समा एसएस प्राप्त गर्न सक्नुहुनेछ। अरू भिपिएनहरू भन्दा अलिक सुरक्षित खालको भिपिएन चाहिँ आर्प एप्लिकेसन्स हो। र यसै गरी तपाईँहरूलाई कुराकानी गरौँ आर्प एप्लिकेसनबाट टिकटक चलाउन सकिन्छ कि सकिन्न। आर्प एप्लिकेसनबाट मजाले तपाईँले टिकटक चलाउन सक्नुहुन्छ, त्यो पनि नेपालमै बसेर है, यसमा कुनै पनि दुविधा छैन र धेरै सेटिङ गर्नुपर्ने झन्झटिलो प्रक्रिया पनि छैन। यसै गरी आर्प एप्लिकेसन सुरक्षित छ कि छैन र तपाईँहरू साथीहरू यो क्वेसन चाहिँ एकदमै क्लियर हुनुहोला। यदि तपाईँले प्ले स्टोरबाट डाउनलोड गरेर प्रयोग गर्नुहुँदैछ भने धेरै हदसम्म आर्प एप्लिकेसन सुरक्षित छ, तर तपाईँले विभिन्न एपहरूको लिङ्कको थ्रुबाट चाहिँ त्यो एप्लिकेसन डाउनलोड गरेर युज गर्नुहुँदैछ, अर्थात् चाहिँ गुगल क्रोम ब्राउजरबाट कुनै वेबसाइटबाट चाहिँ तपाईँले त्यो एप्लिकेसन्स डाउनलोड गरेर युज गर्नुहुँदैछ भने चाहिँ त्यो त्यति धेरै सुरक्षित नहुन सक्छ है त। आर्प एप्लिकेसन चाहिँ राम्रो रेटिङ भएको एप्लिकेसन्स हो साथीहरू, त्यसैले तपाईँले यसलाई चाहिँ प्ले स्टोरबाट डाउनलोड गरेर प्रयोग गर्नुहुँदैछ भने धेरै हदसम्म यो सुरक्षित छ। र चौथो नम्बरको पोइन्ट रहेको छ आर्प एप्लिकेसन सुरक्षित कसरी गर्न सकिन्छ। आर्प एप्लिकेसनमा थुप्रै फिचर्सहरू रहेका छन्। यदि तपाईँ आर्प एप्लिकेसन्स प्रयोग गरिरहनु भएको छ र तपाईँले चाहिँ कसैलाई पनि ब्याङ्किङ ट्रान्जेक्सन अर्थात् फाइनेन्सियल कारोबार गर्नुपर्ने छ भने तपाईँले आर्प एप्लिकेसन्सलाई पार्टिकुलर टाइमको लागि पनि डिसेबल गर्न सक्नुहुन्छ। यो खालको फिचर्सहरू चाहिँ आर्प एप्लिकेसनमा अभाइलेबल छ। यदि तपाईँले चाहिँ सुरक्षित तरिकाले प्रयोग गर्न चाहनुहुन्छ भने तपाईँले चाहिँ फाइनेन्सियल स्टेटमेन्टहरू खोल्दाखेरि अर्थात् चाहिँ फाइनेन्सियल कारोबारहरू गर्दाखेरि चाहिँ सजिलैसँगले आर्प एप्लिकेसन्सलाई डिसेबल गर्न पनि सक्नुहुन्छ र जति बेला तपाईँ टिकटक खोल्न चाहनुहुन्छ त्यति बेला मात्र यसलाई इनेबल गर्न पनि सक्नुहुनेछ साथीहरू। यो भिडियोमा यति नै। तपाईँ मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर जोडिनु होला। आगामी दिनहरूमा यस्तै लेटेस्ट इन्फर्मेटिभ भिडियोहरू लिएर उपस्थित हुनेछु। शुभ दिन।